नमस्ते सबैजनालाई, वेलकम टु माई युट्युब च्यानल। होप यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, राम्रै छु। अनि आज चाहिँ सन्डेको दिन, म चाहिँ घरबाट ब्याङ्क जान लागेको बानेश्वरमा। सो ब्याङ्कमा चाहिँ मैले चाहिँ पैसा झिक्न जान लागेको होइन। आज पैसा झिकेर ल्याउन सक्यो भने चाहिँ, झिक्न पायो भने चाहिँ म आज न्यु रोडतिर पनि जान्छु। आज पैसा हातमा परेन भने चाहिँ न्यु रोड चाहिँ म पछि जान्छु, एउटा सामान किन्न परेको छ त्यसैले हो। सो घाम चाहिँ बब्बार लागिरहेछ होइन। मेरो हात चाहिँ डेन्जर डरिसक्यो कि, आजकल ग्लोभ सोभ छैन अनि घाममा हिँड्नु पऱ्यो। अस्ति नै घर गयो घाममै। अरू आई डोन्ट नो होइन, इज डुइङ समथिङ होइन, देख्नुभयो कि भएन तपाईँहरूले। इफ यु नो हिम होइन, लेट हिम मेन्सन। हो यस्तै ऊ गर्ने मान्छेहरू चाहिन्छ क्या, के भन्छ, सपोर्ट गर्ने के। फेरि यहाँ हामीलाई रोकिदिएको अवस्था गाइडहरू, तर जानु पाउने रहेछ क्या अरे। अब त्यहाँ बानेश्वर नै हामीलाई एकछिन रोकिदिने छ, रेड सिग्नल देखिसकेँ मैले। नेपाल जस्तो ब्याङ्कतिर लाग्छु, के काम हुन्छ म तपाईँलाई पछि सुनाउने छु। एकैछिनमा भेटौँ है त। त्यही बानेश्वर बाटो निस्कियो होइन, यहाँ त डेन्जर जाम भइरहेछ। त्यो जाम पनि के देखाउनु होइन, म अहिले एकैछिनमा भेटौँला है तपाईँहरूलाई अगाडि गएर। यो मान्छेको ब्याग त डेन्जर रहेछ त यार। सो अरू त के भनौँ होइन, अब यो जाम चाहिँ आज सिधै लास्ट त छैन, कोटेश्वरसम्म नै जाम होला जस्तो लाग्यो। लास्टै गर्मी छ यार, पसिना आएर हालत खराब भइसक्यो। अब त्यही हो, खासमा मेरो चाहिँ ब्याङ्कमा काम भएन, एउटा रिक्वेस्ट लेटर गर्नुपर्ने रहेछ। मैले रिक्वेस्ट लेटर एक पेजको लेखेर दिएको, ब्याङ्कको मान्छे नै दङ पऱ्यो, कति लामो लेख्नु भयो अरे होइन। अनि त्यही हो, अब काम भएको भए चाहिँ न्यु रोडमा गएर के किन्थेँ पनि देखाउँथेँ। अब कामै भएन होइन, अब पछि म फेरि ऊ गर्नेछु है, पछि पैसा आएपछि एकचोटि हामी न्यु रोड जान्छौँ। त्यो भिडियो पनि मिल्यो भने हाल्छु।
कस्तो डेन्जर गर्यो हुँदो रहेछ यार यो टाइममा त ए हामीलाई जान दिइरहेको छ यताबाट जानेलाई ल है त कोटेश्वरको जाम हेर्नु होला यस्तो गर्मीमा जाम बस्ने जाममा बस्नेहरू सो म चाहिँ कोटेश्वर पनि क्रस गरिसकेँ अब घर पुग्दैछु म एकछिन भाटभाटे टिभीमा छिर्दिनु पर्यो भाइटबाट निस्किसकेँ के लियो भने एउटा बस्ती लिएर म निस्किसकेँ कस्तो कमेडी गर्दै क्या त्यो दाइले फेरि म उता जान्छु ऊ पनि जान्छु म यता आउँछु उनी यता आउँछ होइन सो आजको चाहिँ दिन झ्याउ भयो ब्याङ्कमा नि काम भएन अब ब्याङ्कमा मैले भन्न त भनेको छु सकेसम्म चाँडो भनेर होइन अब हेरौँ कतिसम्म चाँडो गरिदिँदैछ अब एक दुई दिनभित्र हुन्छ भने त उनीहरूले होइन त्यही हो ल है त यति भन्दै म मेरो ब्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु टिल देन तपाईँहरू सबैजना स्टे ह्याप्पी स्टे हेल्दी होइन अनि सेफ बस्नुहोला कोरोनादेखि बस्नुहोला हुन्छ थ्याङ्क यू सो मच अनि मेरो के भन्छ भ्लग चाहिँ लाइक सेयर लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला अनि के कुरामा चित्त बुझेको छैन कमेन्ट हालिदिनु होला है त हस् त थ्याङ्क यू भेरी मच सी यु अन नेक्स्ट भ्लग